आदरणीय गुरु आत्मानन्द ज्यूको 67औं जन्मदिनको अवसरमा आयोजित यो भव्य कार्यक्रमका सभापति केयर सिंहजी, कार्यक्रममा उपस्थित आदरणीय गुरु आत्मानन्दज्यू, आदरणीय गुरु आमाज्यू, यो आश्रमसँग सम्बन्धित डकेन्द्र चन्द्रकुमार शर्मा लगायत थुप्रै मेरा मित्रहरू जसको समयको पाबन्दीले नाम लिइरहन सम्भव भएन, कार्यक्रममा उपस्थित प्रदेशका सभासद रमनज्यू, जिल्ला समन्वय समितिका सभापति गणेश बरालज्यू, यस गाउँपालिकाका अध्यक्ष लगायत विभिन्न स्थानीय तहबाट पाल्नुभएका जनप्रतिनिधि मित्रहरू, जिल्ला बाहिरबाट देशभरिबाट पाल्नुभएका मित्रहरू, देश बाहिरबाट पाल्नुभएका साथीहरू, राष्ट्रसेवक मित्रहरू, विभिन्न राजनीतिक दलसँग सम्बद्ध विभिन्न सामाजिक संस्थाहरूसँग सम्बद्ध मित्रहरू र आज आफ्ना आदरणीय गुरुको जन्मदिन मनाउन औपचारिक सूचना नभए पनि आस्थाको कारण यहाँ उपस्थित आदरणीय दिदीबहिनी, दाजुभाइ र मित्रहरू, सर्वप्रथम त यो भव्य कार्यक्रममा उपस्थित भएर बधाई र शुभकामनाका दुई शब्द व्यक्त गर्ने अवसर मलाई जुटाइदिनु भएकोमा म आयोजक साथीहरूलाई, केयरजी लगायत डकेन्द्र चन्द्रकुमार शर्मा लगायत सम्पूर्ण मित्रहरूलाई सबभन्दा पहिले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा उपस्थित आदरणीय अतिथि मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। समयको पाबन्दीलाई ध्यानमा राखेर मैले आजै काठमाडौँ पुग्नुपर्ने र धेरै महत्त्वपूर्ण भेटघाटमा सहभागी हुनुपर्ने भएको हुनाले उहाँहरू सबैले हामी सबैको तर्फबाट तपाईँले बोल्नुहोला, गुरुलाई सबै मित्रहरूलाई बधाई र शुभकामना दिनुहोला भन्नुभएको छ। हाम्रा प्रदेश सभासद, जिल्ला समन्वय समितिका सभापति, थुप्रै जनप्रतिनिधि, सबै मित्रहरूले उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले आदरणीय गुरुलाई म धेरै धेरै बधाई दिन्छु, शुभकामना दिन चाहन्छु। हाम्रा आदरणीय फाल्गु नन्दले देशमा, समाजमा शान्ति स्थापना र सिङ्गो समाजलाई, विविध जाति, भाषा, धर्म र संस्कृतिका जनतालाई एक ठाउँमा एकता गर्न फाल्गु नन्दले खेल्नु भएको भूमिकालाई, समाज परिवर्तनको भूमिकालाई
यहाँ गुरुले फाल्गुनन्द पश्चात निरन्तरता दिँदै यो समाजलाई डोर्याउने जुन काम गर्नुभयो, म यो जन्मदिनको अवसरमा गुरुलाई धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र यहाँको सुस्वास्थ्यको कामना गर्दै यस कार्यमा यहाँलाई सफलता प्राप्त होस् भन्ने म आग्रह पनि गर्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। हाम्रो देशलाई पहिले भन्दा पनि अझ बढी एकताको आवश्यकता छ, शान्तिको स्थापना छ, आवश्यकता छ। शान्ति स्थापनाको लागि, एकताको लागि देशका जनताले, दिदीबहिनी, दाजुभाइ र मित्रहरूले धेरै दुःख गर्नुभएको छ, दुःख पाउनु भएको छ। मलाई हिजो अस्ति जस्तो लाग्छ 62-63 को आन्दोलनको सिलसिलामा आन्दोलन गर्नको लागि भनेर आह्वान गर्न जहाँसुकै पुग्दा हाम्रा दिदीबहिनी, दाजुभाइ र मित्रहरूले एउटै प्रश्न सोध्ने गर्नुहुन्थ्यो हाम्रा नेताहरूलाई, हाम्रा पार्टीहरूलाई, होइन तिमीहरू 9 वर्ष 10 वर्ष पश्चात फेरि आन्दोलन गर्नु पर्यो भनेर आउँछौ, आन्दोलन गर्यो, दुःख गर्यो, केही वर्ष देशमा शान्ति स्थापना हुन्छ, अब प्रजातन्त्र आयो भन्छौ, फेरि 9-10 वर्ष पछाडि शान्ति स्थापना र प्रजातन्त्रको लागि आन्दोलन गर्नु पर्यो भनेर आउँछौ। शान्ति स्थापना र प्रजातन्त्र स्थापनाको लागि कहिले पनि आन्दोलन गर्नु नपर्ने गरिकन आन्दोलन गर्न सकिँदैन। जनताले सोधेको त्यो प्रश्न मलाई हिजो अस्ति जस्तो लाग्छ र हाम्रा दलका नेताहरूले हामीले जवाब दिएको मलाई सम्झना छ, जलजली छ। अब शान्ति स्थापना र प्रजातन्त्र स्थापनाको लागि फेरि आन्दोलन गर्नु नपर्ने गरिकन हामी आन्दोलन गर्छौँ। अब यस पछाडि फेरि तपाईँहरूले पटक पटक आन्दोलन गर्नुपर्ने छैन। मलाई हिजो अस्ति जस्तो लाग्छ त्यो प्रतिबद्धता व्यक्त गरेको, त्यो बाजा बन्धन खाएको आज गुरुज्यूको जन्मदिनको अवसरमा म त्यो दिन सम्झन्छु, आग्रह गर्न चाहन्छु। आज देशभरि जनताले, पार्टीका कार्यकर्ताहरूले, चाहे त्यो सत्तापक्षीय कार्यकर्ता हुन् चाहे प्रतिपक्षीय कार्यकर्ता हुन्, सबैले एउटै प्रश्न सोधिरहेका छन्, वास्तवमा अब शान्ति स्थापना र प्रजातन्त्र स्थापनाको लागि फेरि त्यसरी आन्दोलन गर्नु पर्दैन, होइन? सोधिराख्नु भएको छ। म आग्रह गर्न चाहन्छु यसतर्फ ध्यान दिएर दलहरूले, दलका हामी कार्यकर्ताहरूले इमानदारितापूर्वक फेरि एकपटक जनतालाई आश्वस्त पार्नुपर्ने अवस्था आएको छ। म धेरै अरू व्याख्या गर्न चाहन्छु। म यति आग्रह गर्न चाहन्छु आदरणीय गुरुलाई, समाजमा शान्ति स्थापनाको लागि, समाजमा मधेसदेखि तराई हुँदै पहाडसम्मका, हिमालसम्मका सबै जाति, भाषा, धर्म र संस्कृतिका जनतालाई एकताबद्ध, एक ढिक्का बनाउन जसरी फाल्गुनन्दले भूमिका निर्वाह गर्नुभयो, हामीले उहाँलाई राष्ट्रिय विभूति बनायौँ, त्यसै गरेर आदरणीय गुरु तपाईलाई जन्मदिनको धेरै बधाई र शुभकामना छ। तपाईले त्यही बाटोमा निरन्तर अगाडि बढेर समाजलाई बाटो देखाउन सक्नुहोस्। तपाईलाई जन्मदिनको धेरै बधाई,
शुभकामना अनि अहिलेसम्म खेल्नुभएको गर्नुभएको भूमिकाको लागि धेरै धेरै धन्यवाद। म धेरै समय लिन चाहन्छु। स्वाभाविक रूपमा लारुम्बामा आउँदा यो सुन्दर लारुम्बाको पवित्र भूमिमा टेकेर तपाईहरुसँग एक दुई शब्द व्यक्त गरिरहँदा मैले यो क्षेत्रको सम्बन्धमा योसँग भएका विकास निर्माणका सन्दर्भमा मैले धेरै समय होइन एक दुईवटा कुराहरू निवेदन गर्नुपर्ने हुन्छ। यहाँको चासो छ, सरोकार छ। भर्खरै केही साथीहरूले मलाई मुन्दुम शालादेखि लिएर विभिन्न योजनाहरूको सम्बन्धमा विभिन्न ज्ञापनहरूको बारेमा मलाई जानकारी दिनुभएको छ। सबै मित्रहरूले म समक्ष राख्नुभएका ज्ञापनहरूलाई पनि ध्यानमा राखेर म यहाँहरू समक्ष एक दुईवटा कुराहरू निवेदन गर्न चाहन्छु। मैले गुरुज्यूलाई, गुरुआमालाई, तपाईहरुलाई साँची राखेर भनेका कुराहरू पनि मलाई याद छ। मैले हिजो अस्ति हो ठट्टा गर्दै भनेको थिएँ, हाम्रो रतुवामा बनेको पुल गाडी हिँड्नलाई होइन, पुल मुनिबाट गाडी कुदेको हेर्नलाई, रमिता हेर्नलाई भ्यू टावर जस्तो भएको छ। गाडी कुद्ने गरेर बाटो बनाउन हामीले सकेका छैनौँ। तर अहिले त्यो क्षणलाई सम्झना गर्दै यहाँहरू समक्ष मैले भन्न सक्ने अवस्थामा छु। अबको 2 वर्ष अथवा 3 वर्षभित्रमा यो बाटो दमक चिसापानी बाटो कालोपत्रे हुनेछ। अब यो क्षेत्रका जनताले भोग्नु परेको दुःख अब अन्त भयो। अब गाडीहरू पुल मुनिबाट होइन, पुल माथिबाट कालोपत्रे बाटोबाट अब हिँड्नेछन्। त्यसको लागि थुप्रै रकमहरू विनियोजित भएको मात्र होइन, यसपटक त 2 अरब 20 करोड रकम यो दमक चिसापानी बाटोलाई खर्च गरिने भएको छ। प्रधानमन्त्रीज्यूलाई ल्याएर मैले शिलान्यास गराएको छु। अब यो बाटो पक्की बन्ने पक्का भएको छ र यो रतुवालाई पटक पटक गर्नुपर्ने हाम्रो जुन बाध्यता थियो त्यस अनुसार थुप्रै पुलहरू लगभग सबैजसो मैले नै शिलान्यास गरेका पुलहरू अब उद्घाटनको सङ्घारमा पुगेको छ। एउटा मात्रै पुल अलिकति काम बाँकी छ, त्यसलाई पनि मैले आउन साथ सम्बन्धित विज्ञलाई ताकेता गर्न भनेको छु, प्रशासनलाई ताकेता गर्न भनेको छु। हामी त्यो ठाउँमा पुगेका छौँ। म धेरै समय लिन चाहन्न। यो दमक चिसापानी बाटोले छुने भेडेटा रवि राखे त्यो बाटो जुन धेरै पहिलेदेखि हामी निरन्तर दुःखका साथ हिँड्ने काम गर्यौं, त्यसको लागि पनि 6 अरब रकम सामान्य होइन, 6 अरब रकम जुन म संविधान सभाको अध्यक्ष हुँदा भारतका प्रधानमन्त्रीले नेपालको लागि 1 खरब रकम दिने घोषणा गरेका थिए। त्यसै मध्येबाट 6 अरब रकम भेडेटा रवि राखे बाटोलाई विनियोजित गर्ने भएको छ र त्यो बाटो पनि सुनिश्चितताको लागि भनेर
स्वयं प्रधानमन्त्रीज्यूलाई रविमा ल्याएर त्यो बाटोको शिलान्यास पनि भइसकेको छ। 3 वर्षभित्रमा भेडेटार रवि राखी बाटो कालोपत्री हुनेछ। यसरी अब यो क्षेत्रको स्थिति नै आमूल परिवर्तन हुनेछ। यो क्षेत्र मोरङ, सुनसरी, झापा लगायत ठाउँहरूबाट यो सुन्दर, चिसो, रमणीय ठाउँ जहाँबाट कञ्चनजङ्घा देखिन्छ, अब 3 वर्षभित्रमा 1.5 घण्टाको समय दूरीभित्र सजिलैसँग गाडीहरू आउने जाने गर्छन्। त्यही रूपमा यसलाई विकास गर्न, यसको आधारमा आफ्नो गाउँ नगरलाई विकास गर्न यहाँहरू पनि आफ्नो ठाउँबाट लाग्नुहोस्। म यति आग्रह गर्दै निरन्तरको यहाँको प्रयासबाटै यो सम्भव भएको हो। आदरणीय गुरु गुरुआमा, तपाईहरुको प्रयासबाट, तपाईहरुको आशीर्वादबाटै हामीले यति सफलता हासिल गर्न सकेका हौं भन्ने कुरा पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यस क्षेत्रका राजनीतिक दलहरू तपाईहरु सबै एकजुट भएर यो क्षेत्रको विकासको लागि सदाझै लाग्नुहोस् भन्ने पनि म सँगसँगै आग्रह गर्न चाहन्छु। सँगसँगै यहाँले मदन भण्डारी राजमार्गको नाम सुन्नुभएको होला, त्यो पनि अब सुरु भएको छ र खुसीको कुरा यही इलामको दक्षिण भेग तल दमकबाट हाम्रो चुलाचुली हुँदै गैँडे महमाई हुँदै दानावाली प्रवेश गर्ने हाम्रा माई नगरपालिकाका मेयरजी लगायतका प्रतिनिधिहरूलाई पनि मैले देखेको थिएँ। माई खोलाको चण्डाल घाट त्यो हाम्रो प्रयासबाट आश्चर्यजनक रूपमा यति छोटो समयमा त्यति भव्य मोटरवेल पुल निर्माण हुने कल्पना गरिएको थिएन। त्यो पुलको अब त निर्माण सम्पन्न भएको छ। आजभोलि त्यो उद्घाटन गर्नुपर्छ भनेर जनताले भनिरहेका छन्। त्यो पुल हुँदै त्यो मदन भण्डारी राजमार्ग महमाईबाट दानावाली प्रवेश गर्नेछ। यसरी मदन भण्डारी राजमार्ग पनि इलामको दक्षिणी भेग हुँदै पल्लो छोरबाट पल्लो छोर जानेछ। त्यति मात्र होइन, थुप्रै कामहरू छन्, अहिले चर्चा गरेर साध्य छैन। केही महत्त्वपूर्ण कुराहरू मात्र म राख्दैछु। हाम्रो इलामको जुन एयरपोर्ट छ, फाल्गुनन्द एयरपोर्ट, त्यो एयरपोर्ट प्रवेश गर्ने ठाउँमै इलाम नगरपालिकाले भव्य द्वार बनाउँदैछ, घोषणा गरिसकेको छ र त्यो द्वारमा फाल्गुनन्दको भव्य स्मारक खडा हुँदैछ। मलाई इलामका मेयरले, इलामका जनप्रतिनिधिहरूले र मेयर महेश बस्नेतले खबर गर्नुभयो, दाइ तपाईँ त्यहाँ गुरुकोमा जाँदै हुनुहुन्छ, यो कुरा त्यहाँ सुनाइदिनु होला। हामी चाँडै त्यो शिलान्यास गरेर फाल्गुनन्दको भव्य स्मारक सहितको हामी द्वार इलाम नगरपालिका एयरपोर्टको मुखैमा, एयरपोर्ट प्रवेश गर्ने बाटोको द्वारमै हामी त्यो खडा गर्नेछौँ। उहाँले त्यो खबर पनि तपाईहरुलाई गर्नुभएको छ। यति मात्र होइन, त्यो द्वार हुँदै फाल्गुनन्द एयरपोर्टमा प्रवेश गर्ने त्यो बाटो कस्तो बाटो हुनेछ तपाईहरुको जानकारीको लागि, त्यो एयरपोर्टमा प्रवेश गर्ने, इलाम नगरपालिकामा प्रवेश गर्ने त्यो बाटो, त्यो ठाउँ हुँदै सिद्धिथुम्का हुँदै त्यो क्षेत्र हुँदै तल फुलिङ्गी हुँदै यहाँ तल महमाईसम्म जोडिने, यो क्षेत्र जोडिने र अहिले हामीले बनाइरहेको यो दमक चिसापानी बाटोलाई छुने गरिकन त्यो बाटो अब बन्ने भएको छ।
यसरी जताततै राम्रा भव्य कालोपत्रे बाटोहरू बन्ने छन्। अरू बाटोहरूको अहिले म चर्चा गरेर धेरै समय लिन चाहन्छु। यी केही महत्त्वपूर्ण कुराहरू तपाईहरुको अगाडि मैले राखेँ। यो स्थिति छ, यो तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। आदरणीय गुरुको जन्मदिनको अवसरमा आयोजित यो कार्यक्रम मार्फत तपाईहरुलाई भन्न चाहन्छु, मलाई सम्झना छ तपाईहरुले मलाई संविधान सभाको अध्यक्ष बनाएर सकेसम्म विकास पनि गरेस्। यो क्षेत्रका जनतालाई होइन, सिङ्गो देशका जनतालाई बलियो बनाएस्। अनि हाम्रो यो पछाडी परेको क्षेत्र जसलाई जम्मै दलहरूले जनताले इलामको कर्णाली भनेर भन्ने गर्नुहुन्थ्यो, त्यसको विकासको लागि सकेसम्म काम गरेस्। म यहाँलाई यति मात्रै निवेदन गर्न चाहन्छु, यहाँको आशीर्वादले संविधान निर्माणको प्रक्रिया नेतृत्व गर्न मलाई संविधान सभाको अध्यक्ष यहाँले बनाउनु भयो। दुई पटक यस क्षेत्रबाट विजयी बनाएर पठाउनु भयो। त्यो अध्यक्ष भएर त्यसको नेतृत्व गरेर मैले संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता समावेशिता सहितको समाजवाद उन्मुख संविधान बनाउनमा सफलतापूर्वक भूमिका निर्वाह गरे। त्यस सँगसँगै जनतालाई सबल बनाउने हामीले काम गर्यौं। अब परिवर्तनको लागि आन्दोलन गर्नु पर्दैन। अब जनताको मन जिते हुन्छ। जनताले जसलाई पत्याउँछन् उसलाई भोट हाल्छन्, जसलाई पत्याउँछन् त्यो दलले जित्छ। हामीले निश्चित समयमा निर्वाचन गर्ने, निश्चित समयमा निर्वाचन गरेर जनताले जसलाई पत्याउँछन् उसलाई सरकार बनाउन मौका दिने हामीले व्यवस्था गरेका छौं। त्यसैले हामीले भनेका छौं, गुरुलाई साँची राखेर म भन्छु, अब शान्ति स्थापनाको लागि आफूलाई चाहेको मन लागेको परिवर्तन गर्नको लागि आन्दोलन गर्नु पर्दैन। जनताको मन मस्तिष्क जितेर, जनताको आशीर्वाद लिएर संसदमा पुगेर आफूले चाहेको परिवर्तन गर्न सकिन्छ। अर्थात् यो देशमा अब जनता सबल भएका छन्। हामीले त्यो काम गरेका छौं र विकास निर्माणका सन्दर्भमा सकेसम्म कामहरू गर्दै, अघि मैले केही सडकका नमुनाहरू भने, सडक पुलहरूका कुरा भनेर थुप्रै छन्, त्यो जम्मै चर्चा गरेर साध्य छैन। झोलुङ्गे पुलहरूको निर्माण भएका छन्, थुप्रै झोलुङ्गे पुलहरू बनेका छन्। एक दुईवटा झोलुङ्गे पुलहरू जो यो क्षेत्रबाट पनि माग भएका थिए, ती सबैको लागि मैले प्रस्तावलाई अगाडि सारेको छु। त्यो पनि अब अगाडि आउँछ। कुनै पनि ठाउँ बाँकी छैन। चुलाचुलीमा बर्खामा तर्न नसकेर, सर्पले टोकेर अस्पताल मान्छे जान नसकेर मान्छे मरेको मलाई हिजो अस्ति जस्तो लाग्छ। मलाई त्यो अहिले सम्झिँदा दुःख लाग्छ। अहिले मोटरेबल पुल मात्रै होइन, एउटा दुईटा मात्रै होइन, थुप्रै मोटरेबल पुलहरू बनिरहेका छन्, पूर्णता प्राप्त गरिसकेका छन्। झोलुङ्गे पुलहरू पनि निर्माण भइसकेका छन्। अनि विद्युत सबैतिर पुगेको छ। 56 सालमा पहिलो पटक निर्वाचन लड्दा मैले भनेको थिएँ, त्यति बेला मैले भनेको थिएँ, यो क्षेत्र जसलाई इलामको कर्णाली भनिन्छ, एउटा बिजुलीको बल्ब कुनै पनि ठाउँमा झुन्डिएको छैन। एउटा बिजुलीको बल्ब। पक्की कालो सडकको कुरा छोडिदिनुहोस्, 1 किलोमिटर कच्ची सडक छैन। मलाई सम्झना भएसम्म
इभान र आन्सो होला जस्तो लाग्छ। 2 लाइन टेलिफोन थिए, त्यो पनि बिग्रिएको अवस्थामा थिए। यस्तो अवस्थाको यो क्षेत्र साँच्चीकै कर्णाली थियो। त्यसैले राजनीतिक दलहरूले, जनताले यसलाई इलामको कर्णाली भनेर भन्थे। अहिले त्यो स्थितिमा पुरै परिवर्तन आएको छ र यसपटक दशैंको शुभकामना दिँदा भने अब यो इलामको कर्णाली भन्ने रहेन। यसलाई अझै पनि थुप्रै कामहरू अगाडि बढाउन हामी लागि पर्नेछौँ। म लाग्नेछु। मैले भनेको छु, माथि सङ्घ जसको प्रतिनिधि तपाईहरुले मलाई छान्नु भएको छ, पटक पटक यहाँको आशीर्वाद पाएको छु, गुरु गुरुआमाको आशीर्वाद पाएको छु, तपाईहरुको आशीर्वाद पाएको छु। तपाईहरुको शिर निहुरिन दिने छैन। तल प्रदेशमा हाम्रो कमरेड रमन र माथि राम राणा, उहाँ 2 जना हुनुहुन्छ। अनि गाउँ र नगरका प्रतिनिधिहरू जो यहाँ पनि कतिजना उपस्थित हुनुहुन्छ। गाउँ र नगरका प्रतिनिधिहरू जनताको सेवाको लागि, यो क्षेत्रको सेवाको लागि निरन्तर लागिराख्नु भएको छ। हामी सबै मिलेर, गाउँ नगर प्रदेश र सङ्घ मिलेर यो क्षेत्रको विकासको लागि तपाईहरुको आवश्यकतालाई ध्यानमा राखेर हामी काम गर्छौँ। वास्तवमा हामीले सकेसम्म गरेका छौँ र यस बारेमा यसपटक त पर्याप्त चर्चा पनि भएको छ। साह्रै धेरै विकास निर्माणका कामहरू भए। झन्नै झन्नै अरूतिर नहालेर यहीँ मात्रै हाल्ने काम भयो भनेर पनि अलिअलि आलोचनाहरू भयो। म त्यसलाई अरू केही टिप्पणी गर्दिनँ। यो कर्णाली भएको हुनाले, पछाडि परेको क्षेत्र भएको कारणले, विकास भएका ठाउँभन्दा पछाडि परेको क्षेत्रलाई 1 करोड 2 करोड बढी खर्च हुन्छ कि हुँदैन? स्वाभाविक रूपमा हुन्छ। त्यस कारणले गर्दा बढी खर्च गरियो, लडेर बढी खर्च हालियो र यो क्षेत्रको विकासको लागि, प्रत्येक ठाउँको विकासको लागि काम भएको छ र यसलाई हामीले साँच्चीकै समृद्ध स्थितिमा पुर्याएका छौँ। पत्रिकाहरूले पनि अब त भनिसकेका छन्, इलामका अरू क्षेत्र बराबर यो क्षेत्र पनि पुग्यो अब त भनेर। यसमा निरन्तर हामी अगाडि बढ्छौँ। इलामको एयरपोर्ट सबै काम समाप्त भएर कालोपत्रे गर्ने काम मात्रै बाँकी राखेर अहिले पर्खेर बसिरहेको छ। यो लारुम्बा जस्तै अहिले जस्तो अवस्थामा छौँ हामी, टिलिक्क घाम लाग्दियोस्, त्यो घाम लागेको दिनमा हामी कालोपत्रे गर्छौँ भनेर त्यहाँ साथीहरू पर्खिराख्नु भएको छ। एयरपोर्ट त्यो अवस्थामा छ। सडकहरू मैले भने थुप्रै सडकहरू अहिले निर्माणको अवस्थामा छन्, प्रक्रियामा छन्। अस्पतालहरू प्रत्येक गाउँ र नगरमा 15 शैय्याका अस्पतालहरूका शिलान्यासहरू भएका छन्। त्यो शिलान्यास मात्रै होइन, निश्चित समयभित्र यो 2-2.5 वर्षभित्रमा ती अस्पतालहरू चल्ने अवस्थामा पुग्नुपर्छ। दबाई हुनुपर्छ, डाक्टरहरू हुनुपर्छ, त्यसको स्तर उन्नति हुनुपर्छ। अनि आजै मैले गुरुको पहल र प्रयासमा हाम्रा केयरजीहरू लगायत यहाँका लारुम्बाका तपाईँ मित्रहरूको प्रयासमा, यहाँका दलहरूको प्रयासमा जुन ढङ्गले यहाँले त्यो अस्पताललाई खडा गर्नुभयो, मैले उद्घाटन गर्ने अवसर पाएँ, त्यसलाई सुविधा सम्पन्न बनाउनमा पनि मेरो भूमिका हुनेछ। यसरी हामी प्रत्येक क्षेत्रमा अगाडि बढिरहेका छौँ। र अर्को कुरा थप, अब कुनै पनि घर फुसले छाएको घर नहोस्, सबै टिलिक्क टिनको छाना छाएको होस्। त्यो हिसाबले हामीले काम गरिरहेका छौँ र यो इलामको 2 नम्बर क्षेत्रका गाउँ र नगरहरूले मागे जति संख्यामा फुसको घरलाई विस्थापित गर्ने, प्रत्येक फुसको घरलाई
पर्याप्त रकम दिएर टिनको छानामा परिणत गर्ने ढङ्गले योजनाहरू बनेका छन्, पास भएका छन् र यसै पटक त्यो कार्यान्वयनमा पनि आउनेछ। यो ढङ्गले कामहरू भएका छन्, विद्युतीकरणका कामहरू भएका छन्, अरू थुप्रै कामहरू भएका छन्। अझै कतिपय कामहरू गर्न बाँकी छ, त्यो कामहरूतर्फ हामी अगाडि बढ्नेछौँ। अब अरू धेरै म चर्चा गर्न चाहन्छु। आदरणीय मित्रहरू, म आदरणीय गुरुलाई, गुरुआमालाई साँची राखेर आग्रह गर्न चाहन्छु। कतिपय विषयहरू यस्ता हुन्छन् जसमा राजनीति गर्नु पर्दैन, राजनीति भन्दा त्यो माथि हुन्छ। यो क्षेत्रका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर एक ढिक्का भएर यो इलामको 2 नम्बर क्षेत्रको विकासको लागि मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसतर्फ अगाडि बढौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु। मैले गर्न सक्ने सबै काम अझै पनि आउने दिनहरूमा पनि मेरो तर्फबाट हुनेछ। यति कुरा राखेर अरू धेरै समय लिनु छैन। म यहाँलाई फेरि पनि धन्यवाद दिन्छु। आदरणीय गुरुलाई, गुरुआमालाई बधाई दिन्छु, शुभकामना दिन्छु। यो क्षेत्र हामी सबै भाग्यमानी छौँ। लारुम्बा हामीले प्राप्त गरेका छौँ। फाल्गुनन्दको जन्मभूमि, कर्मभूमि, गुरु आत्मानन्दको जन्मभूमि, कर्मभूमि। यसलाई हामीले धार्मिक पर्यटनको रूपमा विकास गर्न सक्दा साँच्चीकै यो क्षेत्र मात्र होइन, सिङ्गो देशको विकासमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो लक्ष्यका साथ म अगाडि बढेको छु। त्यो लक्ष्यका साथ मैले आवश्यक भूमिका निर्वाह गरिराखेको छु। आउने दिनहरूमा पनि अझै थप भूमिका निर्वाह हुन्छ। यति कुरा राखेर म फेरि एकपटक आदरणीय गुरुलाई बधाई दिँदै, उहाँको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै, गुरुआमाको निरन्तर दीर्घायु सुस्वास्थ्यको कामना गर्दै यहाँहरू सबैलाई धेरै धेरै बधाई, धन्यवाद र शुभकामना दिँदै, यहाँले अहिलेसम्म मलाई जुन आशीर्वाद दिनुभयो तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। आउने दिनहरूमा पनि तपाईँहरूबाट त्यही आशीर्वादको म कामना गर्छु र यहाँहरूको शिर म निहुरिन दिने छैन। त्यो प्रतिबद्धता पुनः व्यक्त गर्दछु र यहाँहरूबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।